भनेको थिएँ, चुनावका बेलामा तपाईँलाई भनेको थिएँ र तपाईँहरूले यो देशकै सबैभन्दा धेरै मतान्तरबाट एउटा ऐतिहासिक विजय गराएर पठाउनु भएको हो। अन्ततः रवि लामिछानेले जितेको चितवन क्षेत्र नम्बर 2 मा वैशाख 10 गते उपनिर्वाचन हुने रवि लामिछानेले गरे। चितवन पुगेर निकै ठुलो घोषणा, जताततै रवि लामिछानेकै चर्चा। अब पनि रवि लामिछानेले जित्ने पक्का पक्की। चितवन 2 मा वैशाख 10 गते उपनिर्वाचन हुने भएपछि आत्तिए सबै दल। रवि लामिछानेले निकै मतान्तरले जित्न सक्ने। चितवन 2 मा नेकपा एमाले रवि लामिछानेलाई साथ देला कि के गर्ला, उम्मेदवार उठाउला त, यसबारे सम्पूर्ण जानकारी। विश्वासको मत दिने पार्टीहरूको भावनालाई सम्बोधन गरेर अगाडि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रपति नेकपा एमालेकै बन्ने। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ। यता रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट वैशाख 10 मा उपनिर्वाचन लड्ने गरी निकै ठुलो घोषणा। अर्थमन्त्री विष्णु पौडेलले भने कुनै पनि कालखण्डका भ्रष्टाचारमा इन्तु परन्तु नभनी सरकारका बाहिर ल्याउने गरे घोषणा। सोमबारभरि सार्वजनिक बिदा दिने सरकारको निकै ठुलो निर्णय। सुदूरपश्चिममा नेकपा एमाले सरकार ढलेपछि बालुवाटारमा प्रचण्ड, देउबा र माधव कुमार नेपाल बीच छलफल। राष्ट्रपातिका लागि हाम्रो पनि सहमति गरेरै अगाडि बढ्ने पक्षमा रहेको नेता माधव कुमार नेपालको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी अवैधानिक भएको भन्दै खारेजीको मागसहित निर्वाचन आयोगमा पर्यो निवेदन। राजा ज्ञानेन्द्रसँग रिसले पार्टी प्रचण्डीकरण गर्दा काङ्ग्रेसलाई घाटा लागेको रविन्द्र मिश्रको अभिव्यक्ति। रवि लामिछानेको राहदनीबारे प्रहरीमा अनुसन्धान सुरु। र अन्ततः रवि लामिछानेले जितेको चितवन क्षेत्र नम्बर 2 मा वैशाख 10 मा उपनिर्वाचन हुने। रवि लामिछाने मैदानमा हुँदै जताततै खुसियाली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, एउटा सेयर र सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा निकै विशेष खबरतर्फ लागौँ। दर्शकबिन, रवि लामिछानेलाई नागरिकता तथा पासपोर्टको विभिन्न बहानामा नराम्रोसँग फसाइएर रवि लामिछानेको सांसद पद तथा मन्त्री लगायतका पार्टी अध्यक्ष सबै पद खाइएको छ। दर्शक महानुभावहरू, यसै बीचमा रवि लामिछाने प्रति निकै ठुलो खुसीको खबर आएको छ। चितवनको क्षेत्र नम्बर 2 मा वैशाख 10 गते उपनिर्वाचन हुने निर्वाचन आयोगले घोषणा गरेपछि देशैभरि खुसियाली छाएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेले फेरि जितुन्। अत्याधिक तथा इतिहास नै रच्ने तरिकाले रवि लामिछानेले फेरि जितुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक, सेयर र सबै नेपाली 3 करोड नेपाली सामु र चितवनवासी सामु पुर्याइदिन नभुल्नुहोला। हो दर्शक महानुभावहरू, यसै बीचमा चितवनमा जिताएर रवि लामिछानेलाई अब दर्शक महानुभावहरू न्याय जनताले दिन जरुरी भएको सबै जनताहरूले बताउन थालेका छन्। चितवनको क्षेत्र नम्बर 2 मा यही वैशाख 10 गते उपनिर्वाचन हुने भएको छ। आइतबार बसेको निर्वाचन आयोगको बैठकले उक्त निर्णय गरेको बताइएको छ। दर्शकबिन, निर्वाचन आयोगको आज बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 बमोजिम सम्भवतः 2080 साल वैशाख 10 गते आइतबारका दिन चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा रिक्त रहेको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन गर्ने गरी निर्वाचनको मिति तोक्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, निर्वाचन आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता प्रकरणमा सांसद पद गुमाएपछि उक्त क्षेत्रमा निर्वाचन हुन लागेको बताएको छ। दर्शकबिन, यद्यपि रवि लामिछानेलाई विभिन्न बहानामा फसाइएको कतिपयले बताउने गरेका छन्। अब जनताहरूले चितवनबाटै फेरि अत्याधिक बहुमतका साथ मत दिएर जिताएर रवि लामिछानेलाई पठाउन तथा प्रधानमन्त्री बनाउन पनि सबैले चाहेको बुझिएको छ। यसैबीच दर्शक महानुभावहरू, नेपालको संविधानको धारा 84 को उपधारा 7 मा प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थान जुन निर्वाचन
प्रणालीबाट पूर्ति भएको थियो। सोही प्रक्रियाद्वारा पूर्ति गरिनेछ भन्ने व्यवस्था रहेको साथै प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68ले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत निर्वाचित कुनै सदस्यको पद प्रतिनिधि सभाको अवधि 6 महिनाभन्दा बढी कायम रहँदै कुनै कारणले रिक्त भएमा आयोगले तोकेको मितिमा त्यसको रिक्त सदस्यताको पद उपनिर्वाचनद्वारा पूर्ति गरिने व्यवस्था बमोजिम आयोगले उपनिर्वाचनको मिति तोकेको हो। आयोगले जारी गरेको विज्ञप्तिमा जानकारी दिएको छ। दर्शक महानुभावहरू, तपाईहरू रवि लामिछानेलाई जिताउन तयार हुनुहुन्छ भने यस आई एम विथ रवि लामिछाने, आई एम रेडी भनेर तपाईहरूले कमेन्ट बक्समा गई कमेन्ट गरी लेख्न र रवि लामिछानेलाई सपोर्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अर्थमन्त्री विष्णु पौडेलले कुनै पनि कालखण्डका भ्रष्टाचारीहरूलाई इन्तु परन्तु नभनी बाहिर ल्याउने घोषणा गरेका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले कुनै पनि कालखण्डका भ्रष्टाचारजन्य अपराधीलाई इफ वट इन्तु परन्तु नभनी बाहिर ल्याउने घोषणा गरेका हुन्। आइतबार प्रतिनिधि सभाको बैठकमा चालु आर्थिक वर्ष बजेटको अर्धवार्षिक समीक्षाको प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्दै उनले वर्तमान सरकार भ्रष्टाचार र सुशासन कायम गर्ने सन्दर्भमा स्पष्टताका साथ प्रस्तुत भएको बताएका छन्। अर्थमन्त्री विष्णु पौडेलले सरकारले नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गर्ने क्रममा स्पष्ट पारेको समेत उनले जानकारी दिएका छन्। उनले 2074 सालपछिका वा मल्टी पार्टी सुरु भएपछिका भ्रष्टाचार अपराध बाहिर नआउने चर्चा भए पनि सरकारले कुनै पनि कालखण्डमा गरेका भ्रष्टाचारका अपराधहरू बाहिर ल्याउने घोषणा गरेका छन्। भ्रष्टाचारजन्य अपराध गर्नेलाई सरकार कानुन अनुसार दण्डित गर्न दृढ प्रतिबद्धता रहेको उनले बताएका छन्। अर्थमन्त्री पौडेलले राजस्व चुवाबाट संलग्नलाई कानुनको दायरामा ल्याउने समेत र कानुनको परिचालन गरिसकेको समेत बताएका छन्। उनले सरकारले राजस्व चुवाट नियन्त्रणमा संलग्न निकाय बीच सूचना आदान प्रदान गर्ने र सामान्यलाई प्रभावकारी बनाउने समेत नीति लिएको जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता सरकारले फागुन 1 गते अर्थात् भोलि जनयुद्ध दिवसको अवसरमा देशैभरि सार्वजनिक बिदा दिने घोषणा गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले सोमबार जनयुद्ध दिवसको सन्दर्भमा देशभर सार्वजनिक बिदा दिने घोषणा गरेको हो। 2052 साल फागुन 1 गतेबाट सुरु भएको सशस्त्र जनयुद्ध 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएको थियो। त्यही युद्धको जगमा नेपालमा राजनीतिक परिवर्तन सम्भव भएको थियो भने गणतन्त्र, सङ्घीय प्रणाली, समावेशी लोकतान्त्रिक सामाजिक न्याय जस्ता उपलब्धि सशस्त्र युद्ध र जनआन्दोलनको बेलामा नै स्थापित भएका थिए। सो सशस्त्र युद्धको नेतृत्वकर्ता पार्टी नेकपा माओवादी केन्द्रले प्रत्येक वर्ष फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाउँदै आएको छ। यसपटक भने नेकपा माओवादी केन्द्रकी नेतृत्वको सरकार भएका मौकामा भोलि सरकारले सार्वजनिक बिदा दिने घोषणा गरेको हो। साता अघि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक बिदा धेरै भएको भन्दै बिदा कटौती गर्नुपर्ने भएको बताएका थिए, तर आफ्नै अभिव्यक्तिप्रति प्रतिकूल हुने गरी प्रधानमन्त्री दाहालले विगतमा नदिएको सार्वजनिक बिदा पनि थप गराएका छन्। दर्शकबिन, यसैबीच यता विश्वासको मत दिने पार्टीहरूको भावनालाई सम्बोधन गरेर अगाडि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि अडान लिएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मतपछि राजनीतिक परिस्थिति फेरिको बताएका छन्। राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमतिमा जोड दिएको उनले विश्वास व्यक्त गरेका छन् भने विश्वासको मत दिने पार्टीहरूको भावनालाई सम्बोधन गरेर अगाडि बढ्ने उनले बताएका छन्। आइतबार दिउँसो पार्टी केन्द्रीय सदस्य सम्मिलित बागमती प्रदेश स्तरीय सामान्य समितिको बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिको औचित्यबारे प्रश्न पारेका छन्। उनले भने विश्वासको मतपछि परिस्थितिमा हेरफेर आएको छ। विश्वासको मत पूर्व एउटा वातावरण बनेको थियो, त्यसपछि नयाँ परिस्थिति बन्यो। सरकारलाई विश्वासको मत दिने पार्टीहरूको भावना पनि हामीले सम्बोधन गर्नुपर्छ। हामीले राष्ट्रिय एकताका निमित्त नै पहल गर्नुपर्छ। त्यसकारण मैले राष्ट्रिय सहमतिमा जोड दिँदै आएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले 2 महिनापछि पार्टीमा व्यापक रूपमा रूपान्तरण हुने समेत दावी गरेका छन्। प्रचण्डले भने पार्टीको स्थायी समिति बैठकले 2 महिना संगठनात्मक अभियान सञ्चालन गर्ने निर्णय गरेको र अब पार्टीका सबै नेता कार्यकर्ता जनतामा जानु छ। 2 महिना पार्टी तल्ला कमिटीमा जान्छौँ। कार्यकर्ता र जनतासँग अन्तर्क्रिया गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।
दर्शकबिन यसैबीच यता चितवन क्षेत्र नम्बर 2 मा वैशाख 10 गति उपनिर्वाचन हुने घोषणा हुने बित्तिकै राजनीतिक वृत्तमा चर्चा बढेको छ। नागरिकता विवादमा दोषी देखिएका कारण सत्ता बहिर्गमित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसअघि उक्त क्षेत्रमा विजय भएका थिए। रवि लामिछानेको पद गुम्मे समय खाली चितवन 2 को प्रतिनिधि सभा सिटमा चुनाव हुन लागेको हो। उक्त क्षेत्रमा 5 वर्ष अगाडि जितेका एमाले सांसद कृष्णभक्त पोखरेल रवि लामिछानेसँग पराजित हुन पुगेका थिए। उनले तेस्रो मत पाउँदा काङ्ग्रेसका उमेश श्रेष्ठ भने दोस्रो मत पाउँदै लामिछानेको निकटतम प्रतिद्वन्दी बन्न पुगेका हुन्। हाल नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सहितको समर्थनमा प्रधानमन्त्री बनेको अवस्थामा नेकपा एमाले आफ्नो उम्मेद्वार उठाउला कि विगतमा जितेका रवि लामिछानेलाई उठाउला या साथ दिएला भनेर सबैले चासोक साथ फेरेका छन्। अहिले यो जिज्ञासा एमालेतर्फ पनि तेर्सिएको छ। याद रहोस्, रवि लामिछानेलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको राम्रै ढडास प्राप्त छ। उसो त नागरिकतासँगै रवि लामिछाने राहदानी विवादमा पनि मुछिएकाले